पुस्तक मत्तीको 9 अध्याय हामीहरू 18 पदबाट 25 पद पढ्नेछौँ। मत्ती 9 अध्याय 18 देखि 26 पद पढ्नेछौँ। उहाँले यी कुराहरू तिनीहरूलाई भन्दै गर्नुहुँदा हेर एकजना शासक आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, मेरी छोरी भर्खरै मरी, तर आएर आफ्नो हात उसमाथि राखिदिनुहोस् र ऊ बाँच्नेछ। अनि यीशु उठेर तिनको पछि लाग्नुभयो र उहाँका चेलाहरू पनि। अनि हेर 12 वर्षदेखि रगत बहने रोग लागेको एउटी स्त्रीले उहाँको पछिल्लोतिर आएर उहाँको वस्त्रको किनार छोई, किनकि उसले मनमनमा भन्थे, मैले उहाँको वस्त्र छुन मात्र पाएँ भने पनि म निको हुनेछु। तर यीशु पछिल्लोतिर फर्किनुभयो र उसलाई देखेर उहाँले भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्त्री त्यही घडीदेखि निको भई। अनि जब यीशु त्यस शासकको घरमा आइपुग्नुभयो अनि बाँसुरी बजाउनेहरू र मानिसहरूलाई खैला बेला गरिरहेका देख्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, हट, किनकि ठिटी मरेकी छैन तर निदाएकी छ। अनि तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए। तर त्यस भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यसको हात समात्नुभयो र त्यो ठिटी उठी। अनि यस कुराको कीर्ति त्यस मुलुकभरि फैलियो। र यहाँनिर कफरनहुममा एउटा अर्को अचम्मको घटना घट्यो। याइरस नामक एक शासकको चाहिँ छोरी बिरामी थिए। बिरामी भएर अति सिकिस्त भई र धेरै उपचारहरू गरे, धेरै खर्चहरू गरे, किनभने जीवन महत्त्वपूर्ण छ कि चाहे वृद्धहरूको, चाहे वयस्क, चाहे युवाहरू, चाहे बालबालिका सबैको। र यी सबै अवस्थामा चाहिँ उनको छोरी झन्डै मर्ने अवस्थामा पुगेका थिए। र उनी एक शासक थिए। मूलत उनी चाहिँ नै सभाघरका शासक थिए कि सभाघरमा एउटा बिसप हुन्थ्यो। उनीको अर्कै शब्द छ, तर उनी बिसपको रूपमा काम गर्ने कि सबै कुराहरू निरीक्षण गर्ने यो किसिमको एउटा व्यक्ति हुन्थ्यो। र उनको मातहतमा अर्को व्यक्ति हुन्थ्यो जसलाई शासक पनि भनिन्थ्यो। र उसले चाहिँ नै कुन दिन कसले प्रचार गर्ने, कसले वचन पढ्ने, त्यो कुराको चाहिँ व्यवस्थापन गर्थ्यो। बिसपले बाइबल अथवा चाहिँ परमेश्वर वचन शासकलाई दिन्थे र शासकले चाहिँ जसले चाहिँ पढ्नुपर्ने उसलाई दिन्थ्यो। र हामी देख्छौँ कि यहाँनिर शासकको छोरी अत्यन्तै सिकिस्त भएर बिरामी भएको थियो। र उनले भनेको छ कि मेरी छोरी मरी भनेको छ, भर्खरै मरी। यद्यपि उनी मरिसकेको त थिएन, तर उनलाई विश्वास थियो अब मेरो छोरी यो बेला चाहिँ मरिसकेका छ। तपाईँ यस कुरालाई मर्कुसमा एकछिन हेर्न सक्नुहुन्छ। मर्कुस 5मा कतिवटा विवरण त्यहाँनिर तपाईँ पाउनुहुन्छ, थप विवरणहरू। र यस प्रकारले याइरस नामक यस शासकका जुन छोरीको जुन सवाल हो, र यो अत्यन्तै चाहिँ बडो एकदमै चाखलाग्दो, एकदमै उल्लेखनीय यो घटना हो। यसको विवरण पवित्र शास्त्रमा उल्लेख भएको छ। र यहाँनिर हामी पाउँछौँ 22औं पदमा, हेर सभाघरका शासकहरू मध्ये याइरस नाम भएको एकजना आए भनेर। यसर्थ उनी चाहिँ शासक, कहाँको शासक? सभाघरको शासक, सेनेकाको शासक। र उनको नाम चाहिँ याइरस थियो। र उनले थाहा गरे कि येशूले निको पार्नुहुन्छ। तर एउटा अचम्म लाग्दो कुरा त के थियो त भन्दाखेरि, जोसुकैले यदि येशूलाई मसीह भने स्वीकार गरे तिनलाई सभाघरबाट निकालिने आदेश भइसकेको थियो। तथापि जब मानिसलाई समस्या पर्छ त सभाघरको शासक पनि येशू कहाँ गए? चङ्गाइको लागि येशू कहाँ गए? कि छोरीको चङ्गाइ उनको लागि महत्त्वपूर्ण थियो। र यहाँनिर भनेको छ 23औं पद, मेरी सानै छोरी मर्नै आँटेकी छ। हेर्नुहोस्, यतापट्टि मत्तीमा मरेकी भनेको छ, तर यहाँनिर मर्नै आँटेकी। यसले के देखाउँछ भन्दाखेरि बालिका अत्यन्तै सिकिस्त थियो र उनलाई विश्वास थियो कि यीशु कहाँ पुग्दासम्म त्यस बालिका मरिसकेको हुनुपर्छ। यसर्थ उनले भनेका हुन् कि मेरी छोरी भर्खरै मरी, तर आएर आफ्नो हात उसमाथि राखिदिनुहोस् र ऊ बाँच्नेछ। यसरी उनमा विश्वास थियो कि यीशुले निको पार्न सक्नुहुन्छ। यीशुको बारेमा इस्राएलभरि नै एउटा विशेष सन्देश के प्रभाव भएको थियो
भन्दा येशूले कुनै पनि रोगीलाई निको पार्न सक्नुहुन्छ, मरेकालाई समेत जीवित पार्न सक्नुहुन्छ। यो विश्वास जनमानसमा थियो, जुन चाहिँ नै सही थियो, वास्तविक ठहरियो धेरै पटक र सधैँ नै त्यो वास्तविक हो। र हामी पाउँछौँ कि यो प्रकारले उहाँलाई आग्रह गरियो। र यो भइसकेपछि मत्ती 9:19 भनेको छ कि येशू उठेर तिनको पछि लाग्नुभयो। येशूले काहीँ कतै आलेटाले गर्नु भएन, अनिच्छा होइन, अनेक्षुक हुनु भएन, अनेच्छा व्यक्त गर्नु भएन, इच्छुक हुनुभयो। त प्रभु संसारमा मानिसहरू सेवा गर्न आउनुभयो, मानिसका निम्ति दिन आउनुभयो, सेवा लिन होइन तर दिन आउनुभयो। र हामी सबैको लागि हाम्रो येशू प्रभु उदाहरण हुनुहुन्छ। हामी पनि सेवा गर्नका लागि सधैँ तयार हुनुपर्छ, सेवा गरिन होइन। दुःख कुरा हो आज संसारमा मण्डलीका पदाधिकारीहरू सेवा लिन चाहन्छन् होइन, विशेष होइन ड्रेस लगाउँदै है, मानिसहरूको सम्मान, मानिसहरूको नमस्कार होइन, मानिसहरूको आदर त्यो खोज्ने भएका छन्। यो चाहिँ दुःखद कुरा हो। र परमेश्वरले हामीलाई सामान्य सेवकहरू भएको चाहनुहुन्छ है, अरूको सेवा गर्ने है, र विनम्र दासहरू भएको चाहनुहुन्छ। ख्रीष्ट येशू एक विनम्र दास हो। उहाँ उठ्नुभयो, हिँडिहाल्नुभयो र उहाँलाई उहाँका चेलाहरूले साथ दिए। र चेलाहरूले मात्र होइन, र मर्कुसले थप विवरण दिएको छ कि ठुलो भिडले उहाँलाई साथ दिए, ठुलो भिडले उहाँलाई पछ्याए भनेको छ। तपाईँले मर्कुसको 5 अध्यायमा हेर्न सक्नुहुन्छ, जहाँ अघि हामीले हेऱ्यौँ कि मर्कुसको 5 अध्यायमा यसरी उल्लेख गरेका छ कि 24 पद, अनि येशू तिनीसँग जानुभयो अनि एउटा ठुलो भिडले उहाँलाई पछ्यायो र उहाँको वरिपरि खचाखच भयो। यसर्थ येशू प्रभु सामान्य व्यक्ति हुनुहुन्थेन। आज मानिसहरूले छ्यास्स उहाँको बारेमा जो हल्का रूपमा भन्ने गर्छन् त्यो होइन, त्यो रूपमा येशू थिए। र मानिसहरू त्यस समयमा जहाँ जहाँ येशू जानुहुन्थ्यो ठुलो भिड लाग्थ्यो। यदि येशू काठमाडौँमा आउनुभएको भए यतिखेर है, र उहाँको विषयमा छ्यास्स अनि जुन हल्का रूपमा जुन किसिमले चाहिँ भन्ने गरिन्छ, ती व्यक्तिहरू पनि उहाँलाई पछ्याउँथे। र उहाँको कार्यहरू हेर्न, उहाँका वचनहरू सुन्न, प्रवचन सुन्न मानिसहरू भिड लाग्थे। त्यो कुनै विवाद छैन। र यसको चाहिँ प्रमाण हामी यरुसलेममा, इजरायलमा देख्छौँ कि जहाँ जहाँ उहाँ जानुहुन्थ्यो मानिसहरूको भिड लाग्थ्यो। यसरी तत्कालीन संसारमा है सारा विश्वकै ध्यान येशू ख्रीष्टमा केन्द्रित थियो। प्यालेस्टाइनमा, इजरायलमा केन्द्रित थियो, येशू ख्रीष्टमा केन्द्रित थियो। र उहाँका चाहिँ कृति चारैतिर फैलिदिएका थिए। एउटा विशेष एउटा अचम्मको व्यक्तिको जन्म भएको छ। त त्यही येशू जानु कि त्यस घरतर्फ जहाँ उहाँलाई बोलाइएको हो। येशू यसरी सेवा लिनु होइन तर दिन आउनुभयो। एउटा विनम्र सेवक, विनम्र दास रूपमा उहाँ आउनुभयो। हाम्रो लागि कति सुन्दर उदाहरण कि हामी येशूले पछ्याइरहेका छौँ। आज धेरैले भन्छन् येशूले पछ्याइरहेका छौँ, म विशेष क्रिस्चियन हो, हाम्रो चर्च विशेष हो, त्यो जस्तो होइन, ऊ जस्तो होइन, आदि इत्यादि कुराहरू। तर के उनीहरू येशू जस्तै छन्? प्रश्न त्यहाँनिर छ कि उनीहरू सेवा गर्न तयार छन् कि सेवा लिन होइन? मलाई मान्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ, फिटिक्कै मेरो सल्लाह बिना केही गर्नु हुँदैन, किन मलाई सोधिएन होइन, आदि कुराहरू यस्तो होइन। एउटा चाहिँ विनम्र सेवकले गर्ने काम है, आफूलाई होच्याउने हो, सेवा दिने हो, नकिल्लिने। यसर्थ येशूको जीवनबाट हामीले सिक्नु छ, आज सिक्नु छ र भोलि सिक्नु छ, निरन्तर सिक्नु छ। हामी येशू जस्तै छैनौँ, हामी त्यस रूपमा बदलिँदैछौँ तर येशू जस्तै पूर्ण भइसकेका छैनौँ। र हामी पाउँछौँ यस क्रममा के भयो त एउटा घटना 20 पदमा तपाईँ हेर्नुहोस्, मत्ती 9:20 पद। अनि हेर 12 वर्षदेखि रगत बहने रोग लागेको एउटी स्त्रीले उहाँको पछिल्तिर आएर उहाँको वस्त्रको किनार छोई। एउटी स्त्री, रगत बहने रोग लागेको स्त्री, 12 वर्षमा लगातार उनमा यो समस्या थियो। इस्राएलीहरूको व्यवस्था अनुसार, परमेश्वरले दिनुभएको व्यवस्था अनुसार रगत बहने समस्या भएका व्यक्ति अशुद्ध हुन्छ र उनी सिधै येशू कहाँ चाहिँ अगाडि प्रस्तुत हुन सक्दैन। प्रभु मेरो यो समस्या छ, यो लाजमर्दो कुरा थियो सबैको सामने यो भन्नुपर्ने है।
तर उनलाई थाहा थियो कि यीशुले निको पार्नुहुन्छ। यीशुमा यी सबै कार्य गर्ने क्षमता सामर्थ्य छ, असम्भव कुरो उहाँमा सम्भव छन्। उहाँलाई मैले छुन मात्र पाएँ भने पनि म निको हुन सक्छु। कति ठुलो विश्वास। र त्यस भिडभाडमा यीशुलाई त्यस स्त्रीले यीशुको वस्त्र एउटा किनारमा त्यस स्त्रीले छोई। र उतापट्टि मर्कुसले भने छ भने तत्काल निको भए, सुनसाथ निको भए। है तपाईँ मर्कुसमा फेरि पनि जानुहोस्, मर्कुस 5 अध्यायमा। र त्यस स्त्री चाहिँ नै धेरै चाहिँ नै दुःख पाएकी थिए, उसले धेरै औषधि उपचार गरेका थिए। तपाईँ मर्कुस 5 को 25 पद हेर्नुहोस्। अनि कुनै एउटी स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो र अनेकौँ वैद्यहरूबाट धेरै दुःख भोगेकी थिए अनि आफूसँग भएका सबै कुरा खर्च गरेकी थिए र केही लाभ भएको थिएन, त झन् खराब भएको थियो। आज मानिसहरू रोगहरूद्वारा पीडित छन्, अनेक खाले रोगहरू। जसलाई जे रोग लागेको छ यो जस्तो रोग त कसैले नपरोस्, त अर्कोलाई पनि त्यही लाग्दछ। है अनेक थरी रोग छन्, कसैको मानसिक रोग, कसैको मुटुको रोग, कसैको क्यान्सरको कुराहरू, कसैको चाहिँ के समस्या, कसै के समस्या। सबै रोगहरू खराब छन्, त्यसले मृत्युतर्फ लैजान्छ, त्यसले दुःख दिन्छ। र यस स्त्रीले ज्यादै दुःख पाएकी थिए, धेरै खर्च गरे, सम्पत्ति उसको सकियो, परिवारजन सबै हैरान होइन थकित भएका थिए। र उनले यीशुको विषयमा सुनेकी थिए। 27 पदले भनेछ, जब उनले यीशुको विषय सुने त भिडमा पछिल्तिर आएर उहाँको वस्त्र छोई। कति ठुलो विश्वास त्यस स्त्रीको। त उनले यसरी भनेकै थिए। 28 पद हेर्नुहोस्, किनकि ऊ भन्थे मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। कति ठुलो विश्वास। यीशुले निको पार्नुहुन्छ र उनले उहाँको वस्त्र छोई भनेको छ। र 29औं पदमा उल्लेख गरेको छ, अनि तुरन्तै उसको रगतको धारा सुकिहाल्यो अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाए। निको भए, तत्काल निको भए। प्रभु कति अचम्मको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई छुँदा पनि मानिस निको हुन्थे। त्यस स्त्री निको भई। 12 वर्षदेखि लगातार यस रोगद्वारा पीडित यस महिला मानसिक रूपले कति पीडित थियो होला, सामाजिक रूपले कति उनी बहिष्कृत थियो होला र कति दुखी थियो होला। त ईश्वरलाई उनले छोई, तत्काल निको भई। उनले महसुस गरी रगतको धारा बन्द भएको छ। है र मर्कुसमा नै त्यो बयान गरेको छ कि यीशुले त्यस बीच भन्नुभयो, कसैले मलाई छोएको छ, कसले मलाई छोए? चेलाले भनेका पनि छन्, यो त भिडमा कसले छोए तपाईँ भन्नुहुन्छ, त दुनियाँले छुन्छन्, कसले छोयो भने तपाईँ कसरी भन्न सक्नुहुन्छ? र त्यस बिचमा त्यस स्त्री जो नम्र स्त्री थिए, आभारी स्त्री थिए, यस चङ्गाईको लागि अत्यन्तै खुसी भएकी थिए अनि प्रभुको चरणमा आई धन्यवाद गर्दै उनले भने, प्रभु म यसरी निको भएको छु तपाईँको अनुग्रहद्वारा। यो कति रमाहाटको यो चाहिँ समय थियो होला त्यस स्त्रीको लागि। र हामी पाउँछौँ 33औं पदमा, मर्कुस 5:33, अनि त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र कामदै आए अनि उहाँको अघिल्तिर भुइँमा घोप्टो परी उहाँलाई सबै सत्य कुरा बताए। यस स्त्रीको हृदय रमाहाटले भरेको थियो र उनी डराउँदै र कामदै उहाँको अघिल्तिर भुइँमा घोप्टो पर्दै उहाँलाई सबै सत्य कुरा बताए। प्रभु 12 वर्षदेखि लगातार म यस रोगद्वारा पीडित छु, धेरै खर्च गरेँ, धेरै उपचार गरेँ, मेरो सबै सम्पत्ति स्वाहा भयो, मलाई सबैले हेला गर्छन्, म सबैद्वारा पीडित छु, चाहिँ उपेक्षित छु, म त मरे तुल्य मानिस थिएँ, स्त्री थिएँ। तर जब मैले तपाईँको कपडा यसो छोएँ तत्काल म निको भएँ, सबै सत्यता बताएँ। र प्रभुले यी सबै किन गर्नु भएको छ? प्रभुले कहिलेकाहीँ यसरी कार्य गर्नुहुन्छ है, त सबैका सामु त्यस स्त्रीको चङ्गाई प्रकट होस् भन्ने उहाँको चाहना हामी यहाँ देख्छौँ। है उहाँले सोध्नुभयो 31औं पदमा, कसले मलाई छोयो?
त भिडभाडमा कसले छोयो भने यतै ठेलाएको छन् उतै ठेलाएको छन्, दुनियाँले छोएको छ। तर मूल उद्देश्य के थियो त त्यस स्त्रीको विश्वासको साक्षीको निम्ति उहाँले यो गर्न चाहँदै हुनुहुन्थ्यो। उहाँले उसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास महत्त्वपूर्ण छ, विश्वास महत्त्वपूर्ण छ। शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वास्थ्य हो। विश्वासद्वारा उनी निको भई। कति अचम्म कुरा। र विश्वास महत्त्वपूर्ण हो है। प्रभुले त्यही कुरा भन्नुभयो कि त्यस स्त्री निको पारिएको छ र विश्वास महत्त्वपूर्ण छ। तपाईँ यही मर्कुस 9:29 पद, के अरे मत्ती 9:29 पद हेर्न सक्नुहुन्छ होइन, जहाँ प्रभुले भन्नुभयो है तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् होइन। यो प्रकारले विभिन्न अवस्थामा रोगीहरूको सम्बन्धमा उहाँले यो गवाई दिनुभएको छ है। दुई अन्धाले देख्न चाहे है र उनीहरूले भने तिमीहरू के चाहन्छौ, हामीमाथि दया राख्नुहोस्, तिमीहरू के चाहन्छौ होइन। देख्न चाहेको हो त तिमीहरूको विश्वास अनुसार होस्, तत्काल निको भए, देख्ने भए। यसरी चङ्गाइमा विश्वासको महत्त्वपूर्ण भूमिका देखिन्छ। विश्वास छ, हामी प्रार्थनाको आग्रह गर्छौँ। विश्वास छ, हामी आफै पनि प्रार्थना गर्छौँ कि परमेश्वरले निको पार्न सक्नुहुन्छ है। हामी मर्कुस 10:52 पनि पढ्नेछौँ। मर्कुस 10:52 पद र यहाँ लेखिया छ, ईश्वरले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यसले दृष्टि पाएर बाटोमा यीशुको पछि लाग्यो। अन्धा बर्तिमैको सवालमा त्यो भन्नुभयो, तिम्रो विश्वासले तिमी चङ्गाइ भएका छौ। यसरी चङ्गाइमा विश्वासको भूमिका हामी पाउँछौँ। यो लुका 7:50 पद तपाईँ हेर्न सक्नुहुन्छ। लुकाको पुस्तक 7:50 पद। लुकाको पुस्तक 7:50 पद हामी पाउँछौँ। तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ है। यो प्रकारले बारम्बार प्रभुले बिरामीहरूको सवाल भन्नुभएको छ, तिम्रो विश्वासले तिमी बचाइएका छौ। जसले विश्वास गरे प्रभुले निको पार्नुहुन्छ, ती आयो उहाँका। जसले विश्वास गरेन ती आएनन्, निको भएनन् पनि। तसर्थ चङ्गाइमा विश्वासको भूमिका छ कि प्रभुले मलाई निको पार्न सक्नुहुन्छ। लुका 17:19 पनि तपाईँ हेर्न सक्नुहुन्छ। लुका 17:19 र यहाँ पनि यो उल्लेख भएको छ। लुका 17:19 पद। अनि उहाँले उसलाई भन्नुभयो, उठ आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। फेरि होइन, कोरीहरू मध्ये एकजनाको सवाल त्यो भन्नुभएको छ। विश्वासद्वारा मानिस निको पारिएको छ। विश्वास महत्त्वपूर्ण छ कि प्रभुले मलाई निको पार्न सक्नुहुन्छ। तपाईँमा विश्वास छ, तपाईँ प्रार्थना गर्नुहुन्छ। तपाईँमा विश्वास छ, तपाईँ प्रार्थनालाई आग्रह गर्नुहुन्छ। तपाईँमा विश्वास छ, तपाईँ प्रार्थना खुरन्तर लाग्नुहुन्छ। विश्वास छैन, तपाईँ एकचोटि प्रार्थना गर्नुहुन्छ, त्यसपछि गर्नुहुन्न। विश्वास महत्त्वपूर्ण छ। र लुका 18:42 पनि हामी पढ्नेछौँ। लुका 18:42 पदमा अनि यीशुले त्यसलाई भन्नुभयो, देख्ने हौ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिनी अन्ध बर्तिमेको बारे यहाँ पनि उल्लेख छ। बारम्बार विश्वासद्वारा चङ्गाइ भएको विवरण हामी पाउँछौँ। यसर्थ विश्वासद्वारा त्यस स्त्रीको रोग निको भयो। प्रभुले मलाई निको पार्न सक्नुहुन्छ। अन्तिम आशा केवल ख्रीष्ट येशूमा उनले पाए र उनले अनेक गरेर त्यस भेट बिचमा प्रभुको वस्त्र छोई तत्काल निको भई। प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ र तिम्रो विश्वास कारणले तिमी अब बचाइएका छौ, चङ्गाइ भएका छौ। त प्रभुले त्यही भन्नुभयो मत्ती 9:22 पदमा। तर येशू पछिल्लोतिर फर्किनुभयो, उसलाई देखेर उहाँले भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्थिति त्यही घडीदेखि निको भई है। त मर्कुसले बयान गरेको छ, सुनसाथ निको भए। त्यही भन्न खोज्या हो, त्यही घडीदेखि। त्यसो एकछिनमै प्रभुले भन्नुभयो, कसले मलाई छोयो हँ? यो भिडमा कसले छोयो भन्नु त एउटा
अनौठो प्रश्न त हो, तर उहाँले तिनको विश्वासलाई त्यस भिडमाझ प्रस्तुत गर्न चाहनुभयो। र 23औं पद उल्लेख छ मत्ती 9:23 मा, अनि जब येशू त्यस शासकको घरमा आइपुग्नुभयो अनि बाँसुरी बजाउनेहरू र मानिसहरूलाई कैला बैला गरिरहेका देख्नुभयो। अब धेरै समाजमा जस्तै इस्रायली समाज पनि ग्रिक समाज पनि थियो समस्या। मूलतः ग्रिक समाजमा यो खालको विश्वास थियो कि मरेका मानिसको आत्मा वरिपरि घुमिरहेको हुन्छ र तिनका लागि गाजा बाजा बजाए खण्डमा, हल्ला गरे खण्डमा, तिनको नाम बोलाए खण्डमा ती चाहिँ फर्किन सक्छ भन्ने खालको मान्यता पनि थियो ग्रिक समाजमा। जसले गर्दा उनीहरू 7 दिनसम्म 1 हप्तासम्म लगातार बाजा बजाउँदै चाहिँ नि उनीहरू बस्थे है। र अब यसको प्रभाव त पर्छ मानिसहरूमा, अनि अरूमा पनि सर्छ, संस्कृति कल्चर त सर्छ र हामी पाउँछौँ। र यो खालको चाहिँ स्थिति वा चाहिँ संस्कृति यहाँ पनि देखियो। बाँसुरी बजाउनेहरू होइन, किन बाँसुरी बजायो, हल्ला खल्ला गराएन पर्छ, यो किसिमको चलन हो एउटा, त्यो किसिमको चाहिँ संस्कृति हो। र हाम्रो समाजमा त्यो छ होइन। कोही मान्छे मरिरहेको छ अनि कोही चाहिँ शङ्खा फुक्ने, कोही चाहिँ होइन ढ्याङ्ग्रो बजाउने, यो अनेक तालको चाहिँ गतिविधिहरू छन् है। यो सबै के त त्यससँग मिल्दोजुल्दा छन् है। मृतकलाई केही न केही प्रकारले खुसी पारौँ कि तारौँ कि भुलाउँ कि फर्काउँ, जे उद्देश्य भए पनि त्यो किसिमको कार्य गरेर हामी देख्छौँ। तर त्यस बिचमा येशूले के भन्नुभयो, 24औं पद हेर्नुहोस्। तब येशू उहाँले तिनीहरूलाई भन्नुभयो, हट, किनकि ठिटी मरेकी छैन तर निदाएकी छ। अनि तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए है। येशू धेरै पटक ठट्टामा उडाइनुभयो र यो कहिले रोकिएन र यस अवस्थामा पनि उहाँ ठट्टामा उडाइएको हो। यद्यपि केही अगाडि बाटोमा एउटा अचम्मको घटना घटेको हो। स्त्री जो 12 वर्ष रगत बहने रोगद्वारा पीडित थिए, उनी चङ्गाई भएको हो, तर अब यहाँनिर उनको ठट्टा उडाइएको छ। उहाँले भन्नुभयो मरेकी छैन, यसो माने मरेकी त हो, त प्रभुले निको पार्न सक्नुहुन्छ अघि, त्यस अर्थ उहाँले यो भन्नुहुन्छ। अथवा त्यस ठिटी चाहिँ आशारहित अवस्थामा गएको छैन, हट, ठाउँ छोड्न लगाइयो। अनि तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए भनेको छ। र 25औं पदमा उल्लेख छ, तर त्यस भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यसको हात समात्नुभयो र त्यो ठिटी उठी। मर्कुसले थप विवरण दिएको छ यसबारे, मर्कुस 5 मा, कि उहाँले बोल्नुभएको शब्दको यहाँ उल्लेख भएको छ, विवरण आएको छ अघि। त उहाँले के भन्नुभयो त, 41औं पदमा उल्लेख छ, उहाँले ठिटीको हात समाते त्यसलाई भन्नुभयो, तलिथा कुमी, जसको अर्थ हो, हे सानी केटी म तिमीलाई भन्छु उठ। तलिथा कुमी होइन, त उहाँ सृष्टिकर्ता हुनुहुन्छ, म परमेश्वर हुनुहुन्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ, अधिकार उहाँमा छ। र मरेको लासलाई जीवित पार्ने अधिकार उहाँमा छ। मान्नु कि ऊ सुत्या छ, झैँ गरी हामी उहाँले बोलाउनु भयो, तलिथा कुमी, ए सानी केटी उठ, म तिमीलाई भन्छु उठ। र 42औं पदले भनेको छ, तुरुन्तै त्यो सानी केटी उठी हिँड्न थाले, किनभने ऊ 12 वर्षकी थिए। अनि तिनीहरू साह्रै छक्क परे, छक्क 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 लागेको कुरा थियो। उनी मरिसकेको व्यक्ति हो, नभए मानिसहरूले यसरी बाँसुरी बजाउँदैनन्, यस किसिमले मानिसहरूको जमघट हुँदैन, मरेको पुष्टि भइसक्यो हो। त्यसपछिका विधिहरू, उनीहरूको रीतिहरू, संस्कारको लागि उनीहरू जुटेका थिए। तर प्रभुले भन्नुभयो, अनि यो कुरा कसैले थाहा नपाओस् भने उहाँले तिनीहरूलाई बारम्बार आज्ञा दिनुभयो अनि उसलाई खानालाई केही दिनु भनी भन्नुभयो। उहाँले गर्नु, यो कुरा चाहिँ कसैलाई नभनियोस् है त। यसले गर्दाखेरि हामी देख्छौँ कि प्रभु आफ्नो बढाइ चढाइ होस् भन्ने कुरा कहिले सोच्नुहुन्न होइन। आफ्नो बढाइ चढाइ, आफ्नो चाहिँ नै प्रशंसा उहाँले खोज्नुहुन्न। उहाँ विनम्र सेवक, विनम्र दास हो। तर चाहिँ नि त्यस रगत बगाउने स्त्रीको बारेमा भने उहाँले प्रश्न सोध्नुभयो, मलाई कसैले छोएको छ, तर यस उद्देश्यले कि तिनको प्रशंसा गर्न चाहनुभयो उहाँले। त्यस महिलाको
आफ्नो प्रशंसाको लागि होइन, तर त्यस महिलाको विश्वासको गर्न चाहनु, त्यसलाई त्यो प्रश्न राख्नुभयो, सबैका बीच प्रकट गराउनुभयो। त्यस स्थिति प्रकट भई त उनी निको पारिए र त्यस घटनाको विवरण लेखियो, किनभने त्यसद्वारा उहाँ मसीह हुनुहुन्छ भन्ने कुरा फेरि पनि पुष्टि हुन्थ्यो। र हामी मत्ती 9को 26औं पदमा पाउँछौँ, यस कुराको कीर्ति त्यस मुलुकभरि फैलियो, येशूले जीवन दिनुभयो, उहाँ जीवनदाता हुनुहुन्छ र सबै जीवन परमेश्वरबाट आउँछ। मानिसले कहिल्यै पनि जीवन सृजेको छैन। मानिसले हवाईजहाज बनाए, मानिसले चाहिँ विभिन्न पानी जहाजहरू बनाए, रेल बनाए, होइन, अनेक यस्ता प्रविधिहरूको विकास गरे, तर जीवन बनाएको छैन। कुनै प्राणी सृजेको छैन, होइन। विभिन्न प्राणीको बिउ जोडेर यताउता गरेर चाहिँ केही अनौठा प्राणी बन्यो होला, त्यो काम नलाग्ने प्राणी त बन्यो होला, तर त्यो जीवको जुन आवश्यक अवयव हो, होइन, डिएनए हो, त्यो त बनाएको छैन मानिसले। त जीवनको स्रोत परमेश्वर हो है। त हामी पुस्तक प्रेरितको 17 अध्यायमा पाउँछौँ कि परमेश्वर हामी सबैको जीवनको स्रोत हो। त हामी उहाँमै चलहल गर्छौँ र जिउँछौँ। यसर्थ जीवनको स्रोत चाहिँ नै उहाँ मात्रै हो। र 25 पद उल्लेख छ प्रेरित 17:25मा, त उहाँले न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन सास र सप्तौँ दिनुहुन्छ। जीवन दिने परमेश्वर हो। र त्यस्तै गरी हामी पाउँछौँ 28 पदमा, किनकि हामी उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ, अस्तित्व राख्दछौँ। यसैले जीवनको मालिक परमेश्वर हो। र परमेश्वर शरीरमा आउनुभयो, मसीह येशू ख्रीष्ट, उहाँमा जीवन दिने अधिकार छ। उहाँले जीवन दिनुभयो। त्यस स्त्री जो मरेकी थिए, त्यस बालिका, तिनलाई जीवित पार्नुभयो। त्यसरी लाजरस नामक एक वयस्कलाई पनि उहाँले जीवित पार्नुभयो। मरेकाबाट मरेर 4 दिन चिहानमा राखिएको अवस्थाबाट जीवित पारियो। त्यस्तै अर्को घटनामा एक युवकलाई जीवित पारिएको छ। चाहे बालबालिकाहरू, चाहे युवाहरू, चाहे वयस्क, सबै जीवित पारिन सक्छ। त इस्रायलमा उहाँ मानिसहरूलाई जीवित, मरेकाहरूलाई जीवित पार्दै चाहिँ उठाउन आउनु भएन, तर उहाँ मसीह हो भन्ने कुरा पुष्टि गर्नलाई केही व्यक्तिहरूलाई उहाँलाई निको पार्नु, माने जीवित पार्नुभयो। यसर्थ हामी देख्छौँ उहाँ चाहिँ जीवनदाता हो, उहाँमा जीवन छ, उहाँमा हामी चलहल गर्छौँ, जिउँछौँ। र उहाँले भन्नुभयो बाटो सत्य जीवनमै हुँ, उहाँमा जीवन छ। यसर्थ उहाँ जीवन हो। योना 11 लेखिया छ, भन्नुभयो प्रभुले कि जीवन र पुनरुत्थान भने यसरी येशूमा जीवन छ। उहाँ आफै पनि बौरी उठ्नुभयो, मरे हुनु भएन। र अब हामी जीवनदातालाई पछ्याउँछौँ, होइन। विभिन्न किंवदन्तीहरू छन्, कथाहरू छन्, होइन। कुनै आफ्नो गुरुलाई सोधेका थिए, नमर्ने उपाय केही छैन प्रभु, गुरुज्यू, ठिक छ, यसको जवाफको लागि म तिमीलाई एउटा काम दिन्छु। तिमी सबै ठाउँमा गएर नमर्ने परिवार कोही छ कि, कहिले नमर्या परिवार कोही छ सोधेर आऊ। धेरै घर चाहेर सबैले उसलाई मूर्ख तुल्याए। यस्तो पनि काहीँ सोध्ने हो? नमर्ने कोही परिवार छ? गुरुजी मैले यो कुरा पाएँ। अब तिमीले थाहा गर, मान्छे मर्नै पर्छ र मृत्युबाट छुटकारा पाउने उपाय छैन भनेका अरे। तर येशू ख्रीष्टले त्यो भन्नुहुन्न। उहाँले भन्नुहुन्छ म जीवन र पुनरुत्थान हुँ, म जीवन दिन्छु, मरेकालाई बौराउन सक्छु। उहाँ आफै पनि बौराउनु हो। र येशू प्रभु बौराउनु भएन भने हाम्रो विश्वास व्यर्थ हो, बेकार हो, हाम्रो प्रचार बेकार हो, हामी सबै दुखी मानिस, सबैभन्दा दुखी मानिस हुन्छौँ। तर येशू ख्रीष्ट बौरै उठ्नुभएको हुनाले उहाँ सामर्थ्य साथ परमेश्वर पुत्र ठहरिनु भएको छ। रोमी 1:4 त्यो भनेको छ स्पष्ट गरी। यस ख्रीष्टको बढी उठाइले ठुलो अर्थ राख्दछ। उहाँले हामीलाई जीवन दिनुहुन्छ र हामीले पछ्याउने उहाँलाई हो। सारा संसारले पछ्याउने उहाँलाई हो। र उहाँ जीवनको लागि संसारमा आउनु हो कि मानिसहरू चोरु नाश गरौँ भनेर आउँछ, तर म जीवन दिन आएँ। त येशू ख्रीष्ट सबैको
जीवनको लागि आउनुभयो। किन सबैले पाप गरेका छन् र पापको जाला मृत्यु हो। र ख्रीष्ट येशू मानिसहरूको लागि जीवन दिन आफ्नो जीवनलाई अर्पण गर्न आउनुभयो ताकि तिनलाई प्राप्त गरौँ, ताकि मानिसहरूलाई जीवन दिउँ, मुक्ति दिउँ। ख्रीष्टमा हामीले मुक्ति पाएका छौँ, ख्रीष्टमा हामीले आशिष पाएका छौँ प्रभु। यसर्थ हामीले उहाँमा विश्वास गरेर मुक्ति पाउँछौँ, किनभने अन्य तरिकाबाट मुक्ति छैन, केवल उहाँको अनुग्रहद्वारा। र हामीले गर्ने काम चाहिँ के हो? विश्वास। ख्रीष्टले मेरो लागि के गर्नुभयो? कल्भरी क्रुसमा बौरी मारिनुभयो र फेरि बौरी उठ्नुभयो। त्यस कुरामा विश्वास गरेर मेरो आफ्नो पापहरूबाटको पश्चाताप गरेर चाहिँ नै हामीले चाहिँ नै मुक्ति पाउँछौँ। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिउँ र वचनको भागले यहाँ अन्त गर्नेछौँ।